ओम शान्ति। आज 2078 चैत्र महिना 29 गते मंगलबार 12 तारिखको साकार मुरली छ। मुरलीको मुख्य सारमा छ, मिठे बच्चे तिमी दुःखहर्ता सुखकर्ता बाबाका बच्चा हौ। तिमी दुःखहर्ता सुखकर्ता बाबाका बच्चा हौ। तिमीले मनसा वाचा कर्मणा तिमीले मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिनु हुँदैन। तिमीले मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिनु हुँदैन। सबैलाई सुख देऊ। सबैलाई सुख देऊ। बाबाले के भन्नुभयो? तिमी दुःखहर्ता सुखकर्ता बाबाका बच्चा हौ। त बाबाको बच्चाले पनि के गर्नु पर्यो? मन वचन कर्मले सबैलाई सुख दिने, दुःख नदिने, हैन? जब सुख दियौं भने बल्ल उलाई सुख देवा भन्न सकिन्छ। अच्छा, प्रश्नमा छ, तिमी बच्चाहरू मनुष्यबाट देवता बन्छौ। तिमी बच्चाहरू मनुष्यबाट देवता बन्छौ। त्यसैले तिमीहरूको मुख्य धारणा के हुनुपर्छ? तिमी बच्चाहरू मनुष्यबाट देवता बन्छौ। त्यसैले तिमीहरूको मुख्य धारणा के हुनुपर्छ? के हुनुपर्छ? भनिन्छ नि, दुःख दियो भने दुखी भएर जानुपर्छ। त्यही भएर सुख दिने काम गर्नु पर्यो, हैन? अच्छा, उत्तरमा छ, तिम्रो मुखबाट जुन बोली निस्किन्छ तिम्रो मुखबाट जुन बोली निस्किन्छ त्यो एक एक बोलीले मनुष्यलाई हीरा जस्तो बनाइदेओस्। मनुष्यलाई हीरा जस्तो बनाइदेओस्। तिमी धेरै मिठो बन्नु पर्छ। तिमी धेरै मिठो बन्नु पर्छ। सबैलाई सुख दिनु पर्छ। सबैलाई सुख दिनु पर्छ। कसैलाई पनि दुःख दिने विचार नआओस्, हैन? मनसा वाचा कर्मणा बाबाले के भन्नुभयो? कसैलाई पनि दुःख दिने विचार नआओस्। तिमी अब यस्तो सत्ययुगी स्वर्गको दुनियाँमा जान्छौ। तिमी अब यस्तो सत्ययुगी स्वर्गको दुनियाँमा जान्छौ जहाँ सदा सुखै सुख हुन्छ। दुःखको नाम निशान हुँदैन।
दुःखको नाम निशान हुँदैन। तिमीलाई बाबाको श्रीमत मिलेको छ। तिमीलाई बाबाको श्रीमत मिलेको छ। प्यारा बच्चाहरू, बाबा समान दुःखहर्ता सुखकर्ता बन। तिम्रो धन्दा नै हो सबैको दुःख हरेर सुख दिनु। तिम्रो धन्दा नै हो सबैको दुःख हरेर सुख दिनु। अच्छा, गीतमा छ, इस पाप की दुनिया से कहीं दूर ले चले जहाँ सुख चैन की बंसी बजे। ओम शान्ति। प्यारा बच्चाहरूले यो गीत सुन्यौ। बच्चाहरूलाई थाहा छ हामीले पुरुषार्थ गर्छौ यस्तो दुनियाँमा जानको लागि जहाँ एक त माया हुँदैन, त्यस्तै कहिल्यै मनसा बचा कर्मणा कसैलाई पनि दुःख दिँदैनन्। त्यसैले त्यसको नाम नै हो स्वर्ग, प्याराडाइज, वैकुण्ठ। अवश्य त्यहाँका मालिक लक्ष्मी नारायणको चित्र पनि देखाउँछन्। प्रजाको त चित्र देखाइँदैन, लक्ष्मी नारायणको चित्र छ जसबाट सिद्ध हुन्छ उनीहरूको राजधानीमा अवश्य यस्तै मनुष्य थिए। यहाँ नै यिनीहरू स्वर्गको मालिक थिए, जहाँ दुःखको नाम निशान रहँदैन। मनसा वाचा कर्मणाद्वारा कसैले पनि कसैलाई दुःख दिँदैनन्। बाबाले पनि कहिल्यै कसैलाई दुःख दिनुहुन्न। उहाँको नाम दुःखहर्ता सुखकर्ता भनी प्रख्यात छ। उहाँ बसेर तिमी बच्चाहरूलाई पढाउनुहुन्छ। यस दुनियाँमा सबैले मनसा वाचा कर्मणाद्वारा एक अर्कालाई दुःख दिन्छन्। त्यहाँ मनसा वाचा कर्मणाद्वारा सबैलाई सुख दिनेवाला हुनुहुन्छ। परमपिता परमात्माले सिवाय कसैले पनि स्वर्गको मालिक बनाउन सक्दैन। स्वर्ग अवश्य थियो, यहाँ पनि हेर विज्ञानबाट के बनिरहन्छ। हवाईजहाज, मोटर, महल आदि कसरी बन्छन्? त्यहाँ पनि विज्ञान पुरा काममा आउँछ। यस्तो होइन जमिनबाट कुनै वैकुण्ठ निस्केर आउँछ। जसरी देखाउँछन् द्वारिका समुद्रको मुनि गयो। जुन समुद्रको मुनि जान्छ त्यो त गलेर समाप्त हुन्छ। नयाँ सुरुदेखि सबै कुरा बन्नु छ। बाबाद्वारा अब हामीले बादशाही प्राप्त गरिरहेका छौँ। त्यसैले मनसा वाचा कर्मणाद्वारा कसैलाई पनि दुःख दिने विचार पनि आउनु हुँदैन। हैन, दुनियाँमा त कति ज्ञान नभएपछि भावना कसैको मनमा आउँछ नि, त बाबाले भने हामी बाबाको बच्चालाई त त्यो हुनुहुन्न। हैन, अब थाहा भयो नि कर्मको रहस्य। हुन त यो हो नै मायाको राज्य। मनसा तुफान त आउँछन्, बाँकी दिलमा कसैलाई दुःख दिने विचार पनि आउनु हुँदैन। यति बेला सबैले एक अर्कालाई दुःख नै दिन्छ। सम्झन्छ सुख हो तर त्यो हो दुःख। बाबाबाट सबैलाई बेमुख बनाउँछन्। यो भक्ति मार्ग पनि ड्रामामा छ। ड्रामालाई कसैले पनि जान्दैनन्। उनीहरूले सम्झन्छन् हामीले यी शास्त्र आदि सुनाउँछौ
यो पनि ज्ञान हो। जप तप आदि गरेर मनुष्यले मुक्ति, जीवन मुक्ति पाउनु छ। अनेक प्रकारका मार्ग बताउँछन्। भन्छन् धेरै समयदेखि भक्ति गर्दै आएका हौ, तब त भगवान आउनु भएको छ। हामीले पनि भन्छौ जब भक्तिको अन्त्य हुन्छ तब भगवान आउनु पर्ने हुन्छ, आएर भक्तिको फल दिनुहुन्छ। उनीहरू सबै भक्तिको लाइनमा जान्छन्, त्यसलाई ज्ञान भनिदैन। शास्त्रहरूको ज्ञानद्वारा सद्गति हुँदैन, हुन्छ त? हुँदैन। सृष्टिको आदि मध्य अन्तको ज्ञान त उनीहरूलाई छँदै छैन। यो कुरा तिमीहरूलाई थाहा छ, हैन? प्राचीन ज्ञान एवं योगद्वारा विश्व स्वर्ग बनेको थियो, जुन कुरा अवश्य भगवानले नै सिकाउनुहुन्छ। मनुष्यले त राजयोग सिकाउन सक्दैनन्। भगवानले जुन सहज राजयोग सिकाउनु भयो त्यसको पछि गएर शास्त्र बनाएका हुन्। यहाँ त भगवान स्वयं बसेर ज्ञान सम्झाउनुहुन्छ। गीतामा केवल एक भूल गरेका छन्, नाम फेरिदिएका छन् अनि समय पनि अर्कै लेखिदिएका छन्। तिमीलाई थाहा छ अहिले भगवानले हामीलाई ज्ञान एवं राजयोग सिकाइरहनु भएको छ। सृष्टिको आदि मध्य अन्त्यको ज्ञान अरू कुनै शास्त्रमा छैन। कल्पको अवधि पनि लम्बा चौडा बनाइदिएका छन्। मनुष्यले त उही शास्त्र पढिरहन्छन्। बाबाले सम्झाउनु भएको छ, यो सृष्टि रूपी वृक्ष हो। वृक्षमा पहिला थोरै पात हुन्छन्, फेरि बढ्दै जान्छन्। भिन्न भिन्न धर्मका पात देखाइन्छ। वास्तवमा यी जति पनि वेद शास्त्र छन् ती सबै भगवत गीताका पात हुन्, अर्थात् त्यसबाट सबै शास्त्रहरू निस्किएका हुन्। तिमीले देखेका छौ, नयाँ वृक्षको स्थापना अवश्य हुन्छ। तुफान आदिमा कुनै त तुरुन्तै ओइलाउँछन्, गिर्छन्। तिमीलाई थाहा छ, हैन? पात रुखको उदाहरण दिनुभयो। अहिले हाम्रो दैवी वृक्षको जग लागिराखेको छ। अरू जति पनि धर्म स्थापक छन् तिनीहरूले यो जान्दैनन्। हामीले क्रिश्चियन धर्मको अथवा फलानो धर्मको जग लगाउँछौ, पछि गएर यो थाहा हुन्छ फलानाले यो जग लगाएको हो। यहाँ त काँडालाई फूल बनाउनु पर्ने हुन्छ, हैन? यहाँ त बाबाले के भन्नुभयो? काँडालाई फूल बनाउने। त तिमीलाई थाहा छ हामी त देवता बन्नु छ, सबैलाई सुख दिनु छ, कसैलाई पनि दुःख दिने ख्याल पनि आउनु हुँदैन, हैन? दुनियाँमा आएको छ नि, त्यही भएर बाबाले भनिराख्नु भएको छ यस्तो ख्याल हामी ब्राह्मण बच्चा बनेपछि हुनु हुँदैन। सुख दिनेवाला सुख देवा, तब त इष्ट देवको रूपमा याद गर्छन्, हैन? त त्यही भएर बाबाले भन्नुभयो हामी सुख दिन्छ भने हामीलाई सुखको महसुस हुन्छ, हैन? दुःख दियौँ भने दुःखको महसुस हुन्छ, हैन? त जैसा कर्म वैसा फल त भनिन्छ। सुख दिने काम हामी दैवी आत्माहरूको हुनु पर्यो, हैन? जब देवी देवता हामी बन्नेवाला आत्मामा सुखको गुण आउँछ तब त देवताको रूप प्राप्त हुँदै जान्छ, हैन? अच्छा, तो मुखबाट एक एक अक्षर यस्ता निस्किउन् जसले मनुष्यलाई हीरा जस्तो
बनाइदियोस्। बाबाले पनि हामीलाई ज्ञान सुनाउनुहुन्छ, जसलाई धारण गर्दा गर्दा हामी हीरा जस्तो बन्छौँ। वास्तवमा टिचरले कसैलाई कहाँ दुःख दिन्छन् र? उनले त पढाउँछन्, हैन? स्कुलमा पनि टिचरहरूले सबैलाई लायक बनाउनलाई त पढाउने हो, हैन? चाहे डाँटेर मतलब कराएर हो या कसरी हुन्छ, हैन? त उसलाई लायक बनाउन, राम्रो बनाउन, बढी पढे लेखेर, हैन, नोकरी गरेर कमाउने, जीवन चलाउने, जीविका प्राप्त हुन्छ नि। त त्यसकारण बाबाले भन्नु, हामीलाई पनि बाबाले के भन्दै हुनुहुन्छ? सुख दिने गर्नुभछ भने हामीले पनि काम के गर्ने? हामीले पनि अरूलाई सुख दिने काम गर्नु पर्यो। त्यही भएर टिचरले कसैलाई कहाँ दुःख दिन्छन् र? उनले त पढाउँछन्, सम्झाइन्छ। यदि राम्ररी नपढे 21 जन्मको लागि घाटा पर्छ। 21 जन्मको लागि अहिले नै पुरुषार्थ गर्नुपर्छ। बाबा मिल्नु भएको छ, जसलाई नै भक्ति मार्गमा याद गर्थ्यौ हे भगवान भनेर साधु सन्त आदि सबैले याद गर्छन्। भगवान त एक हुनुहुन्छ, तर उहाँ को हुनुहुन्छ यो जानेका छैनन्। श्री कृष्ण त सतयुगमा राजकुमार थिए। उनलाई त कसैले यस्तो भन्दैनन्। उनी सबैका दुःखहर्ता सुखकर्ता हुन्। यही श्री कृष्णको आत्मा जुन सुखमा थियो अहिले दुःखमा छ। भगवानको लागि यस्तो भन्न मिल्दैन। यहाँ त दुःख सुखदेखि उहाँ त दुःख सुखदेखि पर हुनुहुन्छ। उहाँको मनुष्य त छैनन्। बाबाले जुन स्थापना गर्नुहुन्छ त्यहाँ सुखै सुख हुन्छ। गायन पनि गरिएको छ, दुःखहर्ता सुखकर्ता। तिमीलाई थाहा छ, हामी रावणको राज्यमा आधा कल्प दुखी थियौ। अल्पकालको सुख छ, बाँकी दुःखै दुःख छ, जसलाई सन्यासीहरूले कागबिष्टा समान सुख भन्छन्। किनकि विकारद्वारा पैदा हुन्छ नि। तर कुनै पवित्र प्रवृत्ति मार्ग पनि हुनु पर्छ, जहाँ कुनै पनि विकार हुँदैन। अवश्य त्यो के थियो? अवश्य त्यो सतयुगमा थियो। त्यसको नाम नै छ स्वर्ग। त्यो हो पवित्र प्रवृत्ति मार्ग। फेरि पतित बनेपछि त्यसलाई भनिन्छ नरक भ्रष्टाचारी मार्ग। यो खेल दुःख सुखको बनेको छ। मनुष्यलाई उतिखेरै सुख उतिखेरै दुःख छ अहिलेको समयमा, हैन? उनीहरूलाई यो थाहा छैन स्वर्गमा सदा सुख हुन्छ। दुःखको नाम निशान पनि रहँदैन। यहाँ फेरि सुखको नाम निशान पनि छैन। विकारमा जानु यो त दुःख नै हो। त्यसैले त सन्यासीले पनि सन्यास गर्छन्। तर त्यो हो निर्वृत्ति मार्ग। सत्ययुगमा प्रवृत्ति मार्ग थियो। त्यो थियो शिवालय। देवी देवता लक्ष्मी नारायण आदिका जड चित्र मन्दिरहरूमा कसरी ताज वा तख्त सजाइएको हुन्छ। यहाँ नै राजा रानी दैवी सम्प्रदायका थिए। अरू कुनै धर्ममा यस्तो हुँदैन। राजाहरू त बनेका थिए, तर डबल ताजधारी होइन। सतयुगमा सुरुदेखि नै राजाई चल्छ। आदि सनातन डबल शिरताज देवी देवता धर्म थियो।
त्यो धर्म कसरी स्थापना भयो यी सबै कुरा तिमी बच्चाहरूलाई नै थाहा छ। शिव बाबाको मतद्वारा तिमी दुःखहर्ता सुखकर्ता बन्छौ। तिम्रो धन्दा नै यो हो। हाम्रो धन्दा के हो? अरूलाई सुख दिने, सबैको दुःख हरेर सुख दिनु। यदि तिमीले पनि कसैलाई दुःख दियौ भने कसले भन्छ यी दुःखहर्ता सुखकर्ताका सन्तान हुन्? हैन, भन्दैन नि त। पहिला मनमा विचार आउँछ, फेरि पछि कर्ममा आउँछ। तिमी बच्चाहरू त अति मिठो बन्नुपर्छ। हैन, जब हामी मिठो बन्छौँ तब त बाबाको नाम रोशन हुन्छ। हैन, त्यसकारण बाबाले भन्नुभयो कडुवा बन्नु भएन। भगवानले पढाउनुहुन्छ, जबसम्म तिम्रो चालचलन दैवी हुँदैन मनुष्यले तिमी माथि विश्वास कसरी गर्न सक्छन्? गीतामा पनि लेखेको छ, भगवान वाच, मैले तिमीलाई नरबाट नारायण बनाउँछु। भगवान अवश्य पनि सङ्गममा हुनुहुन्छ। भगवान वाच, मैले तिमीलाई राजयोग सिकाउँछु। बाबाले के भन्नुभयो? मैले तिमीलाई राजयोग सिकाउँछु। अवश्य पुरानो दुनियाँको विनाश हुन्छ। यो काम कुनै कृष्णको होइन। त्रिमूर्ति देखाउँछन् तर शिवलाई उडाइदिएका छन्। फेरि भन्छन् ब्रह्माका त 3 मुख हुन्छन्। यी एक मुख भएका ब्रह्मा कहाँबाट आए? अब मनुष्यका 3 मुख कसरी हुन्छन्? बाबा भन्नुहुन्छ, तिमी मेरा समझदार बच्चा हौ। तिमीले नै विश्वमा राज्य गरेका थियौ। अहिले बाबाले तिमीलाई देही अभिमानी बनाइरहनु भएको छ। अब आफूलाई आत्मा सम्झ। सबैलाई अशरीरी बनाएर मुक्तिधाममा पठाइदिनुहुन्छ। तिमीले यहाँ आएर यो शरीर धारण गरेका हौ। शरीर धारण गर्दा गर्दा तिमीलाई देह अभिमान पक्का भएको छ है। त्यही भएर बाबाले भन्नु देहवान पक्का भएको हुनाले छिटो छुट्दैन, टाइम लाग्छ। त्यही भएर बाबाले भन्नुभयो शरीर धारण गर्दा गर्दै खेल्दा खेल्दै यो संसारमा आउँदा आउँदा भुलभुलैयाको चक्करमा हैन सबैमा धेरै टाइट भन्छ नि, यो नरिवल कति कडा हुन्छ त्यसलाई तोड्न कति टाइम लाग्छ हैन। त्यस्तै प्रकारले बाबाले भन्नुभयो हाम्रोमा पनि देहवान धेरै समयको जकडिएको भन्नाले टाइम लाग्छ, तर त्यसको अभ्यास गर्नु पर्यो देहभानबाट छुट्नको लागि हैन। त्यही भएर बाबाले भन्नुभयो अब तिमीले आफूलाई आत्मा सम्झ। म आत्माले 84 जन्मको पाठ खेलेको छु। अहिले यो अन्तिम जन्म हो। यो सोच आउनु पर्यो नि है। आफूसँग यस प्रकारले कुरा गर। बाबा भन्नुहुन्छ अब तिमी देही अभिमानी बन। किन देही अभिमानी बन्नु पर्यो? सुख पाउनलाई। त बाबाले भन्नुभयो अब तिमी देही अभिमानी बन। किनभने बाबाले भन्दै हुनुहुन्छ फर्केर जानु छ। फर्केर जानु छ, फेरि तिमी स्वर्गमा आउँछौ। अहिले तिमीले मद्वारा स्वर्गको बादशाही लिनको लागि मेहनत गरिरहेका छौ। अब बिना मेहनतको त फल पाउँदैन हैन, त मेहनत त गर्नु पर्यो। बाबालाई तिमीले बिर्सिन्छौ, त्यसैले खुसीको पारा चढ्दैन। शास्त्रहरूमा कति ठूलो भूल गरिदिएका छन्। शिव बाबालाई नै उडाइदिएका छन्। पूजा गर्दा पनि भन्छन् नाम रूपबाट
भिन्न हुनुहुन्छ। अरे त्यसो भए पूजा कसको गर्छौ? याद कसको गर्छौ? बाबाको। अब अहिले पो थाहा भएर बाबाको भनिन्छ हैन? त बाबाले भन्नुभयो, भन्दछौ पनि आत्मा भिरकुटीको बीचमा रहन्छ, तर आत्मा कसको सन्तान हो यो जान्दैनन्। म आत्मा भिरकुटीको बीचमा रहेर यस शरीरद्वारा पाठ खेल्छु, यस पुतलीलाई नचाउँछु। कठपुतलीहरूको नाच हुन्छ नि, त्यसमा अर्को मानिसले नचाउँछ हैन, रस्सी मतलब धागा लगाएर नचाउँछ। सबैभन्दा पहिला त देही अभिमानी बन्नु छ, अनि आत्माले जे सम्झाउनुहुन्छ त्यसलाई धारण गर्नुपर्छ। प्रदर्शनीमा सबैभन्दा पहिला त बाबाको परिचय सम्झाउनु छ। वहाँ सबैका पिता हुनुहुन्छ, वहाँ निराकार, यहाँ साकार, प्रजापिता, दुई पिता हुनुहुन्छ। तिमीलाई थाहा छ लौकिक पिता पनि छन्। के भन्नुभयो? लौकिक पिता पनि हुनुहुन्छ, पारलौकिक पिता पनि हुनुहुन्छ। ती हदका, वहाँ बेहदका। लौकिक के भन्नुभयो बाबाले? हद, एक जन्मको लागि पिता हैन, और पारलौकिक पिता बेहद, जति जन्म लिए पनि प्रभु ईश्वर परमात्मा भनेर याद गरिन्थ्यो नि अज्ञानमा पनि। त्यही भएर बाबाले भन्नु उहाँ अलौकिक पिता है, मतलब पारलौकिक पिता है, किनभने सबैलाई मुक्त गराउने, पार गराउने हैन। अच्छा, त तिमीलाई थाहा छ लौकिक पिता पनि छन्, पारलौकिक पिता पनि हुनुहुन्छ। ती हदका, वहाँ बेहदका। अहिले नयाँ रचना रच्नु भएको छ। हामीले शिव बाबाद्वारा वर्षा लिन्छौ। आफूसँग यस प्रकार कुरा गरेर पक्का हुनु छ। देही अभिमानी बन्नु छ है। बाबाको यादमा कहिले कसै एकान्तमा बसेर हैन राम्रो कुराहरू चिन्तन गर्ने, त्यसले हामीलाई झन् आत्मा शान्ति शक्तिशाली बनाउँछ हैन। त्यही भएर बाबाले भन्नु यी सबै कुराहरू आफूभित्र चिन्तन मनन गर्नुपर्छ। आफूसँग अरू यस प्रकार कुरा गरेर पक्का हुनु छ। देही अभिमानी बन्नु छ। हामी शिव बाबाको पासमा पढ्न जान्छौ। परमपिता परमात्मा निराकार हुनुहुन्छ, साकार हुन्। प्रजापिता ब्रह्मा तिमी हौ। प्रजापिता ब्रह्माका हामी के हौं? प्रजापिता ब्रह्माका मुख वंशावली, मुख वंशावली बच्चा। कस्तो प्रकारको बच्चा? मुख वंशावली के नाम हो त? अच्छा, ब्रह्म कुमार, ब्रह्म कुमारी, ब्राह्मण। अच्छा, तो बाबाले भन्नुभयो प्रजापिता ब्रह्माका मुख वंशावली ब्राह्मण। तिमीलाई ब्रह्माले गोदमा लिएका हुन्। तिमी भयौ नयाँ रचना ब्राह्मण। तिनीहरू हुन् पुराना शारीरिक ब्राह्मण। उनीहरूले जिस्मानी यात्रा सिकाउनुहुन्छ या जिस्मानी यात्रा गर्छन्। तिमीले रुहानी गर्छौ हैन। एक ठाउँमा बसेर कहाँ कहाँ हामीले यात्रा गरेर आइपुग्छौं। त तिमी बच्चाहरू अहिले श्रेष्ठ बनिरहेका छौ। यो हो ईश्वरीय मिशन, भ्रष्टाचारीबाट श्रेष्ठचारी बन्ने। मनुष्यले त बनाउन सक्दैनन्। वास्तवमा सच्चा सदाचार समिति तिम्रो हो। वास्तवमा सच्चा सदाचार समिति तिम्रो हो। हेर, तिम्रो लिडर को हुनुहुन्छ? को हुनुहुन्छ हाम्रो समितिको लिडर? बाबा हुनुहुन्छ हैन। त बाबा भन्नुहुन्छ म फेरि राजयोग सिकाउन आएको छु। यो उही संगम युग हो। अहिले मनुष्यबाट देवता
बनाउनु छ। तिमीलाई थाहा छ हामी शूद्रबाट अहिले के बनिरहेका छौं? ब्राह्मण। अहिले ब्राह्मण बनिरहेका छौं। ब्राह्मणहरूको चोटी हुन्छ, ब्रह्मा पनि चोटी हुन्। ब्रह्मामा जो प्रवेश गर्नुहुन्छ उहाँलाई यी आँखाले देख्न सकिँदैन। कसरी हेर्ने त? दिव्य दृष्टि, जसलाई कुन नेत्र भनिन्छ? तीसरा नेत्र। त्यो कसरी प्राप्त हुन्छ? ज्ञान योगबाट, हैन? अच्छा, त अरु त सबै देखिन्छ, बुद्धिद्वारा जानिन्छ। निराकार बाबाले हामीलाई पढाउनुहुन्छ। ब्रह्मालाई त यहाँ ब्राह्मण चाहिन्छ, सूक्ष्म वतनमा हुन सक्दैन। गोदमा लिनुहुन्छ, व्यक्त ब्रह्मा नै अव्यक्त ब्रह्मा बन्छन्। यी राम्ररी बुझ्नुपर्ने कुरा हुन्। सबैभन्दा पहिला लक्ष्यलाई बुझेपछि फेरि जहाँ बसेर पनि पढ्न सक्छौ। मुरली दिनहुँ सुन्नुपर्छ, है? जता बसे पनि बाबाले के भन्नुभयो? मुरली हामी दिनहुँ सुन्नुपर्छ। किनभने मुरली हाम्रो के हो? आत्माको खुराक हो। एक दिन मात्र छुट्यो भने पनि धेरै घाटा पर्छ, किनकि पोइन्ट धेरै गहन र हीरा रत्न समान निस्किन्छन्। कुनै फर्स्ट क्लास रत्न निस्क्यो र छुटायो भने घाटा पर्छ। अब एक दिन मुरली सुन्नेन भने बाबाले भन्नु त्यही दिन आफ्नो लागि केही पोइन्टहरू आएको हुन्छ, है, समाधान स्वरूप, हैन? त भने छुट्यो। त त्यसकारणले बाबाले भन्नु मुरली जहाँ भी रहन्छौ तर त्यो मुरली सधैँ सुन्नुपर्छ। बाबाको डाइरेक्सन, बडोको मतलब श्रीमत, हैन? त त्यही भएर बाबाले बल्ल त मुरली सुन्नु भनेको नै बाबालाई कदर गर्नु, हैन? अच्छा, एक दिन मात्र छुट्यो भने पनि धेरै घाटा पर्छ, किनकि पोइन्ट धेरै गहन र हीरा रत्न समान निस्किन्छ। कुनै फर्स्ट क्लास रत्न निस्क्यो र छुटायो भने घाटा पर्छ। नियमित विद्यार्थी धेरै एक्युरेट हुन्छन्। नियमित विद्यार्थी के हुनुहुन्छ? धेरै एक्युरेट। त त्यो विद्यार्थीले पुरस्कार पनि पाउँछन्। स्कुलमा पनि त्यही हुन्छ नि, टाइममा जाने, नियममा जाने, राम्रोसँग पढ्ने, हैन? विद्यार्थीहरूलाई टिचरले पनि पुरस्कार दिनुहुन्छ, हैन? त्यस्तै प्रकारले बाबाले पनि हामीलाई भन्नुभयो। अच्छा, नियमित विद्यार्थी धेरै एक्युरेट हुन्छन्। राम्ररी पुरुषार्थ नगरेसम्म उच्च पद पाउन सकिँदैन। यो त धेरै उच्च पढाइ हो। सरस्वतीलाई वीणा र कृष्णलाई मुरली दिएका छन्। वास्तवमा कृष्णलाई गल्तीले दिएका हुन्। हुन त ब्रह्मा तिमीलाई थाहा छ, यो शिव बाबाको मुख हो। कुन शिव बाबाको मुख? ब्रह्मा बाबा, हैन? त कृष्णको र सरस्वतीको त कुनै पनि कनेक्सन छैन। सारा कुरा उल्झाइदिएका छन् शास्त्रहरूमा, हैन? अब बाबाले त्यो बिस्तारै बिस्तारै के गर्नुभएको छ त? सबै सुल्झाउँदै हुनुहुन्छ, रहस्यहरू बताउँदै हुनुहुन्छ। त बल्ल हामीलाई थाहा भयो। त्यही भएर भनिन्छ शिवके डमरू डमडम बाजे, अगम निगम का भेद वही आकर खोले, हैन? अच्छा, मिठे मिठे सिकिलद्धे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते नमस्ते। अच्छा, बाबाले आज धारणाको लागि के भन्नुभयो? मुख्य पोइन्टहरू।
पढाइ मिस गर्नु भएन, सबैलाई सुख दिने काम गर्नु पर्यो, दुःख दिनु भएन, मनमा पनि विचार ल्याउनु भएन, उसलाई दुःख होस् भनेर मनमा पनि आउनु भएन, मुखबाट व्यवहारबाट पनि, त बल्ल हामीलाई पनि सुख हुन्छ, राम्रो गरे राम्रो पाउँछ हैन। अच्छा, त धारणाको लागि मुख्य सार पहिला पोइन्ट, म आत्माले यस शरीर रूपी पुतलालाई नचाइरहेको छु। म आत्माले यस शरीर रूपी पुतलालाई नचाइरहेको छु। म यसभन्दा भिन्नै छु। म यसभन्दा भिन्नै छु। यस्तो अभ्यास गर्दै देही अभिमानी बन्नु पर्छ। म आत्माले यस शरीर रूपी पुतलालाई नचाइरहेको छु। म यसभन्दा भिन्नै छु। यस्तो अभ्यास गर्दै देही अभिमानी बन्नु छ हैन। यो पोइन्ट बाबाले के भन्नुभएको छ, एकान्तमा बसेर चिन्तन गर्ने हैन। यसरी हामी चिन्तन गर्दै गयौं भने हाम्रो देह भान छुट्दै जान्छ। अच्छा, चिन्तन गर्ने, चिन्ता हैन फेरि। दूसरा पोइन्ट, मुरली कहिल्यै छुटाउनु हुँदैन। मुरली कहिल्यै छुटाउनु हुँदैन, नियमित बन्नुपर्छ। नियमित बन्नुपर्छ। पढाइमा धेरै एक्युरेट रहनुपर्छ। पढाइमा धेरै एक्युरेट रहनुपर्छ। बाबाले के भन्नुभयो, मुरली कहिल्यै छुटाउनु हुँदैन, नियमित बन्नुपर्छ, पढाइमा धेरै एक्युरेट रहनुपर्छ। एक दिन खाना खाएन भने कस्तो हुन्छ, कमजोरी हुन्छ हैन। त्यही भएर बाबाले भन्नुभयो, हामीले पनि आत्माको मतलब मुरली सुनेनौं भने आत्मामा कमजोरी आइहाल्छ। त्यही भएर हामीले मुरली कहिल्यै छुटाउनु भएन, नियमित बन्नु पर्यो। अच्छा, आजको वरदानमा छ, माया र प्रकृतिको हलचलबाट सदा सुरक्षित रहने दिलारामको दिल तख्त नशीन भव। माया र प्रकृति, किनभने अहिले के भइरहेछ, माया र प्रकृतिको हलचल आइरहेछ नि, त्यही भएर बाबाले भन्नुभयो, हलचलबाट सदा सुरक्षित रहने दिलारामको दिल तख्त नशीन भव। सुरक्षित रहने तरिका के रहेछ त, दिलाराम बाबाको दिल तख्तमा बस्नु पर्यो, और आफ्नो दिल तख्तमा पनि बाबालाई बसाल्नु पर्यो। अनि बल्ल के हुन्छ त, माया र प्रकृतिको हलचलबाट सुरक्षित हुन सकिन्छ। अच्छा, यसको स्पष्टीकरण, सदा सुरक्षित रहने स्थान दिलाराम बाबाको दिल तख्त हो। दिल तख्त हो, सदा
यसै स्मृतिमा रहने गर। सदा यसै स्मृतिमा रहने गर, मेरो यो श्रेष्ठ भाग्य हो। मेरो यो श्रेष्ठ भाग्य हो, भगवानको दिल तख्त नसीन बने। भगवानको दिल तख्त नसीन बने, जो परमात्माको दिलमा छ। अथवा दिल तख्त नसीन छ। अथवा दिल तख्त नसीन छ, ऊ सदा सुरक्षित हुन्छ। माया वा प्रकृतिको तूफानले उसलाई हल्लाउन सक्दैन। माया वा प्रकृतिको तूफानले उसलाई हल्लाउन सक्दैन। यस्तो अचल रहनेहरूको यादगार के छ? बाबाले भन्नुभयो यस्तो अचल रहनेहरूको यादगार अचल घर हो। यस्तो अचल रहनेहरूको यादगार अचल घर हो, चञ्चल घर होइन। अब त्यस्तो माया प्रकृतिको तूफानमा चञ्चल भयो भने त कहाँ सुरक्षित हुन्छ, हैन? त्यही भएर बाबाले भन्नुभयो हामी अचल बन्नु पर्यो। यस्तो अचल रहनेहरूको यादगार अचल घर हो, चञ्चल घर होइन। त्यसैले स्मृति रहोस्। हामी कयौं पटक अचल बनेका छौं। यो पनि चिन्तन गर्नु पर्यो, हैन? बाबाले भन्नुभयो हामी कयौं पटक अचल बनेका छौं र अचल बनेका हौं र अहिले पनि अचल छौं। एकचोटि रिपिट, स्पष्टीकरण। सदा सुरक्षित रहने स्थान दिलाराम बाबाको दिल तख्त हो। सदा यसै स्मृतिमा रहने गर, मेरो यो श्रेष्ठ भाग्य हो। भगवानको दिल तख्त नसीन बने, जो परमात्माको दिलमा छ। अथवा दिल तख्त नसीन छ, ऊ सदा सुरक्षित हुन्छ। माया वा प्रकृतिको तूफानले उसलाई हल्लाउन सक्दैनन्। यस्तो अचल रहनेहरूको यादगार अचल घर हो, चञ्चल घर होइन। त्यसैले स्मृति रहोस्। हामी कयौं पटक अचल बनेका हौं र अहिले पनि अचल छौं। आजको स्लोगनमा छ, ज्ञान स्वरूप प्रेम स्वरूप बन्नु नै ज्ञान स्वरूप प्रेम स्वरूप बन्नु नै शिक्षालाई स्वरूपमा ल्याउनु हो, हैन? अब ज्ञान सुनेर मात्रै भएन नि, बाबाले के भन्नुभयो? आफ्नो जीवनमा आत्मामा पनि ल्याउनु पर्यो, हैन? त्यही भएर बाबाले भन्नुभयो प्रेम स्वरूप बन्नु, ज्ञान स्वरूप और प्रेम स्वरूप बन्नु नै शिक्षालाई स्वरूपमा ल्याउनु हो। मतलब आफ्नो जीवनमा ल्याउनु। न त सुन्ने त धेरै छन् नि, हैन? परिवर्तनशील बन्नु पर्यो नि, हैन? त्यही भएर ज्ञान स्वरूप प्रेम स्वरूप बन्नु। आज बाबाले सारमा भन्नुभयो, तिमी दुःखहर्ता सुखकर्ता बाबाका बच्चा हौ।
तिमीले मनसा वाचा कर्मडा कसैलाई पनि दुःख दिनु हुँदैन। सबैलाई सुख देऊ। अच्छा, ओम शांति। हमें लगता है